अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं इदं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि। ओं सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्माम् अवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलम् इन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्याम् मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते उपनिषदु धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। जगत को सृष्टि स्थिति प्रलय करता जगत कारण पर ब्रह्म नारायण लाई नहीं बताइयो। और जो कारण हो कारण वस्तु को ने ध्यान बताए। कारणम तो ध्येय बना सब सिकाले कारण को ध्यान बताए। त्यो यहाँ अहिलेसम्म प्रतिपादन गरी विष्णु पुराण को र अन्य पुराणहरूको पनि यहाँ उदाहरण दिएर रामानुज स्वामीले विष्णुसँगै नारायणलाई नै जगतको कारण तथा मोक्षदाता परम तत्व सिद्ध गर्नुभएको छ। विष्णु पुराणको वर्णन गर्दै उहाँलाई सर्वेश्वर उहाँलाई नै बताएको थियो। सबै परभन्दा पर क्लेशादि उस परब्रह्ममा क्लेशादि गरेका दोषहरू कुनै छैनन्। समष्टि व्यष्टि रूप परमात्मा हुन्छ। जगतको साथमा शरीरात्म भाव सम्बन्ध भएको हुनाले जगत रूप उहाँलाई बताएछ। सही स्वरूप व्यष्टि समष्टि रूपो व्यक्त स्वरूप प्रकट स्वरूप। समष्टि जीव व्यष्टि शिव रूप पनि ईश्वर नै हुन्। तथा व्यक्त रूप व्यक्त स्वरूप प्रकट स्वरूप अव्यक्त स्वरूप प्रकट स्वरूप। अव्यक्त जो प्रकृति कारणावस्था तथा प्रकट स्वरूप कार्यावस्था प्रकृति रूप पनि उनी परमात्मा हुन्। सर्वेश्वर सर्वदृक् उनी सर्वेश्वर हुन् सबका शास्ता स्वामी। और सर्वदृक् सर्ववेत्ता सामान्य रूपले पनि सबैलाई जान्ने विशेष रूपले पनि सबैका वेत्ता जान्नेवाला समस्त शक्ति का आश्रय समस्त शक्तिवाला परमेश्वराख्य उनीको नाम परमेश्वर हो। त्यस्ता परमात्मालाई संज्ञायते येन तदस्त दोषम शुद्धम परम निर्मलम एक रूपम। अस्त दोषम समस्त दोषले रहित परिणामित्व आदि जो दोष हो परिणाम हुने जो दोष त्यस दोषले रहित प्रकृति सम्बन्ध रहित भनौँ शुद्ध तथा क्लेश आदि नरहेको हुनाले निर्मल अविद्या आदि सम्बन्ध नभएको हुनाले निर्मल एक रूप सदा एक रूपमा रहने भएका यस्ता परमात्मालाई येन संज्ञायते जुन शास्त्र जन्य ज्ञानद्वारा शास्त्रबाट हुने ज्ञानद्वारा जसलाई जानिन्छ यस्ता परमात्मालाई तथा सन्दृश्यते वा पेदगम्यते वा तथा योगयुक्त ज्ञान द्वारा योग द्वारा सन्दृश्यते जसको साक्षात्कार हुन्छ तथा पेदिगम्यते वा जो परभक्ति रूप ज्ञान द्वारा जसलाई प्राप्त गरिन्छ पेदिगम्यते वा तद्ज्ञानम त्यो ज्ञान हो।
जसद्वारा परमात्माको ज्ञान हुन्छ, जसद्वारा परमात्माको विशेष ज्ञान द्वारा साक्षात्कार हुन्छ, तथा जुन भक्ति रूपापन्न ज्ञानद्वारा परमात्माको प्राप्ति हुन्छ, तत् ज्ञानम त्यो ज्ञान हो। त्यसदेखि अतिरिक्त जो छ अन्य अज्ञानम उक्तम, अरू ज्ञानलाई अज्ञानै भनेको छ। परमात्मालाई जसबाट परमात्माको ज्ञान हुँदैन, परमात्माको साक्षात्कार हुँदैन और परमात्माको प्राप्ति हुँदैन, ती सबै ज्ञानहरू अन्य अज्ञानम उक्तम भनेर बताइयो। यति पर ब्रह्म स्वरूप विशेष निर्णय प्रवृत्तम, यो विष्णु पुराण जो छ पर ब्रह्मको स्वरूप विशेष निर्णय गर्नुको निमित्त नै प्रवृत्त भएको, आरम्भ भएको। अन्य सबै पुराणहरू जति छन्, अन्यानि सर्वाणी अन्य पराणी, अरू देवताहरूको वर्णन गर्न परायण भएका अरू पुराणहरू, एतद् अविरोधेन, तिनी पुराणहरू यो विष्णु पुराणसित अविरोध गरेर नै उसको व्याख्या गर्नुपर्छ। जसरी विरोध हुँदैन त्यस प्रकारले मान्नुपर्दछ। जति अंशमा ती पुराणमा वर्णन भएको तत्त्वहरूको विरोध हुँदैन यस पुराणसित, ती सबै मान्य हुन्छन्। अन्य परत्वम छ तदारम्भे, पुराण अन्य परक हुन्, अन्य देवताका अन्य तत्त्वका प्रतिपादक हुन् भनेर यो तदारम्भ प्रकारै अवगम्यते। उन पुराणको जसै जुन प्रकारले आरम्भ भएको छ, लिङ्ग पुराण, विष्णु शिव पुराण, अमु पुराण भन्दै गएको छ, या आरम्भ गर्ने प्रकारद्वारा नै परमात्मादेखि अन्य प्रतिपादन प्रधान रूपले गर्नेवाला हुन्। त्यहाँ पनि परमात्माको वर्णन छ, परन्तु प्रधानता ती पुराणहरूको अन्य देवहरूको वर्णन गर्नमा तात्पर्य छ। अन्य परक हुन् भनेर उन पुराणहरूको आरम्भको रीति हो, त्यसबाट ज्ञात हुन्छ। सर्वात्मना विरुद्धांश, ये पुराण विष्णु पुराणमा प्रतिपादित जो तत्त्व हो त्यसदेखि पूर्ण रूपले जो विरुद्धांश हो, विरोधांश, त्यसलाई तामसत्वात् अनादरणीय, तामस पुराणहरू भएको हुनाले अनादरणीय हो, त्यो स्वीकार नगर्नु। उहाँ जो यसलाई सृष्टिको विष्णु पुराणले सृष्टि स्थिति प्रलयकर्ता मोक्षदाता परमात्मालाई बताइयो, विष्णुलाई, यस कारणले परतत्व रूपमा बताइयो। त्यसदेखि विरुद्धांश जो विरुद्ध प्रतिपादन गरेर अरूलाई परतत्व, अरूलाई जगत कारण बताउनेवाला, त्यस अंशमा उनलाई परित्याग नै गर्नुपर्दछ। ती पुराणमा वर्णन गरेको विषयलाई तामसत्व अनादर, त्यसलाई आदर नगर्ने। अरू तत्त्वको विषय पर्याप्त त्यो महिमा वर्णन सिकै छ, त्यसलाई स्वीकार गर्नु। परन्तु यो जो विष्णु पुराणदेखि विरुद्ध जो अंश हो, त्यो परतत्वहरूलाई बताउने, जगत कार्यहरूलाई बताउने, मोक्षदाताहरूलाई बताउने, यस प्रकार यति अंशमा, विरुद्ध अंशमा अनादरणीय हुन्छन् भनेर निर्णय दिएको थियो हिजोको प्रसङ्गमा। अब यसै विष्णु पुराणको भित्र पनि अब शङ्का गरिन्छ कि विष्णु पुराण परतत्व निर्णायक हो भनेर भन्नुभएको छ, परन्तु यस पुराणमा पनि यसरी बताएको छ। यस विष्णु पुराणमा पनि सृष्टिस्थित्यन्तकरणीं ब्रह्म विष्णु शिवात्मिकां ससंज्ञां याति भगवान् एक एव जनार्दन। विष्णु पुराण प्रथम अंश द्वितीय अध्याय अब बताएको छ सृष्टि स्थित्यन्तकरणीं, सृष्टि स्थिति और अन्त्य। सृष्टि माने सृष्टि भयो भने, स्थिति माने स्थिति माने पालन, अन्त्य माने संहार। तो सृष्टि स्थिति और प्रलय गर्ने ब्रह्म विष्णु शिवात्मिका, ब्रह्म विष्णु शिव रूपी संज्ञा, शिव यो संज्ञा, ससंज्ञा याति भगवान, ये संज्ञा यो नामलाई एकैव जनार्दन याति, एक जनार्दनले नै प्राप्त गर्दछन् भनेर बताइयो। एकैव जनार्दन, एक जनार्दनले नै सृष्टि स्थिति और प्रलय गर्ने भएको जो क्रमशः ब्रह्म विष्णु शिव नामको संज्ञालाई याति प्राप्नोति, प्राप्त गर्दछन् भनेर यसरी त्रिमूर्ति साम्यम प्रतीयते, तीन मूर्तिमा बराबरता ब्रह्मा विष्णु शिवजी यिनमा साम्यता प्रतीत हुन्छ। यहाँ त फेरि विष्णुलाई कसरी उत्कृष्ट भन्नु, श्रेष्ठ बताउनु हो भनेर शङ्का भयो, शङ्का गरियो। नै तदेवम, यो होइन, यसरी होइन, त्यसको तात्पर्य भिन्न हो। एकैव जनार्दन लेखेको छ, एउटै जनार्दनले ये तीन संज्ञा लिएको हो, तीन रूप लिएको भनेर बताइयो। इति जनार्दनस्यैव ब्रह्म शिवादि कृष्ण प्रपञ्च तादात्म्यं विधीयते। जनार्दन को नै ब्रह्मा शिव
आदि जो समस्त जगत हो उसको साथमा अभेद बताया छ। एकै हो जनार्दन, एउटै जनार्दनले तत्त नाम लिन्छन् भनेको हुनाले ब्रह्मा शिव समस्त जगतका साथ तादात्म्य माने अभेद रूपले विधान गरिएको छ यहाँ। तथा जगत स यति पूर्वोक्तमेव विवृणोति। अगाडि भनिँदैछ जनार्दन र विष्णु त पर्याय रूप हो, पर्याय शब्द हो नि, पर्याय हुन् त एउटै जनार्दनले नै तीन नाम लिएका बताएको हो। अब त्यसको रहस्य अगाडि बताइन्छ। जगत स इति पूर्वोक्तमै विवृणोति। जगत स भनेर जो विष्णु सकाशात् उद्भूतं जगत तत्रैव च स्थितं स्थिति संयम कर्तास्य जगतोय जगत स भनेर उत्तरमा जो पराशरले बताउनु भएको थियो कि विष्णुबाट उत्पन्न भएको हो, जगत तत्रैव च स्थितम, विष्णुमा नै अन्त्य समयमा आश्रित रहन्छ, स्थिति संयम कर्ता, स्थिति र संहार गर्नेवाला विष्णु नै हुनुहुन्छ। अनि जगत स भनेर भन्छ, जगत रूपी पनि हुनै, जगतसित पनि तादात्म्य ब्रह्मा ओ विष्णुकै छ भनेर जो जगत स भनेको थियो पहिले, त्यो पूर्वोक्त जो जगत स भनेर बताएको वचन हो, संक्षेपमा बताएको, त्यसलाई यहाँ विस्तार गर्दैछ अरे। पूर्वोक्तमै विवृणोति, विस्तार गर्दैछ। कसरी गरिन्छ भन्दा स्रष्टा सृजति चात्मानं विष्णुं पाल्यं च पाति च उपसंह्रियते चान्ते संहर्ता च स्वयं प्रभु। स्रष्टा सृजति आत्मानं विष्णु पाल्यं च पाति च। स्रष्टा पनि विष्णु, पालनकर्ता विष्णु पनि हो। स्रष्टा सृजति, ब्रह्माले सृष्टि गर्छन्, तो ब्रह्मा रूपी विष्णुले हुने अर्थ गर्नु। आत्मानं आफूलाई नै सृजति, जगत रूपले आफूलाई नै पालन गर्ने। पाल्यं च पाति, पाल्य रूपलाई पालन पनि गर्ने। उपसंह्रियते चान्ते, अन्त्यमा संहारताले जो उपसंहार गरिन्छन् अन्त्यमा, त्यो सबै गर्नेवाला को त हुँदा स्वयं प्रभु, स्वयंले प्रभुले नै जनार्दनले नै गर्दछन् भनेर बताइयो। यति यसको आशय बताउनुहुन्छ। यहाँ सृष्टित्वेन अवस्थितम ब्रह्मांडम, स्रष्टा रूपले जो उपस्थित भएको, जगत स्रष्टा रूपले, जगत कर्ता रूपले उपस्थित जो ब्रह्म हुन्, अब विद्यमान जो ब्रह्म हुन् ते, और तथा सृज्य जो जगत हो, ब्रह्माले सृष्टि गरी जो सृज्य हो, सृष्टि गर्न योग्य वस्तु सृज्य पदार्थ, और संहारता संहार गर्नेवाला, संहार्य माने जसको संहार गरिन्छ, संहार गरिने, सृष्टिकर्ता र सृष्टि गरिने तथा संहारकर्ता र संहार गरिने वस्तु युगपत निर्देश्य, ये दुवैलाई एक साथ बताएर स्रष्टा रूपले विद्यमान ब्रह्मालाई तथा सृज्य जगतलाई, संहारकर्ता रुद्र और संहार रूपले जो जगत हो, संहार गर्ने योग्य फेरि जो वस्तु हो, त्यसलाई युगपत निर्देश्य एक साथ वर्णन गरेर सर्वस्य विष्णु तादात्म्योपदेशात्, सबैको विष्णुको साथमा तादात्म्य माने अभेद रूपले उपदेश गरेको छ। स्वयं प्रभु भनेर, संहर्ता त स्वयं प्रभु, स्वयं प्रभु नै संहर्ता हुन् और स्रष्टा पनि स्वयं हुन् भनेर यसरी, और सृज्य जगत और संहार्य जगत, इस प्रकारले स्रष्टा सृज्य, सृष्टित्व अवस्थित ब्रह्मा और सृज्य रूपले उपस्थित जगत, संहारता रूप रुद्र, संहार्य रूप जो वस्तु हो, त्यसलाई एक साथ उपदेश गरेर सबैको विष्णुका साथमा तादात्म्य माने अभेद उपदेश गर्छ। आफूलाई नै विष्णुले उत्पन्न गर्छन् भन्ने इत्यादि रूपले तादात्म्य उपदेशात् सृज्य संहार भूतात् वस्तुनम, सृज्य र संहार भूत, सृज्य सृष्टि गर्न योग्य, संहार माने संहार गर्न योग्य जो वस्तु हो, पदार्थ हो, बस सृज्य संहार भूतात् वस्तुनम, सृज्य वस्तु र संहार वस्तु, संहार गर्न योग्य वस्तु, त्यस वस्तुको सृष्टि संहार्त्रो जनार्दन विभूतित्व विशेष उद्देश्य थे। यहाँ के देखिँदैछ भन्दा तो जो सृज्य
संहारीभूत सृज्य जो वस्तु तथा संहारे वस्तु जसको सृष्टि होला जो सृज्य होला वही संहारे पनि हुन्छ। तो सृज्य र संहारे संहार गर्न योग्य जो वस्तु हो त्यस वस्तुको स्रष्टा र संहर्ता सृष्टि गर्ने र संहार गर्ने दुवैलाई जनार्दन विभूतित्वेन जनार्दनका विभूति हुन् भनेर विशेषो दृश्यते। यहाँ विशेष रूपले देखाइँदैछ, उपदेश गरिँदैछ। स्रष्टा पनि उस परमात्मा का विष्णु का परम विभूति तथा संहारकर्ता र सृज्य तीनवटैलाई स्रष्टा सृज्य संहर्ता संहार्य यिनी सबैलाई जनार्दन विभूतित्वेन यो जनार्दनका विभूति हुन् भनेर विशेषो दृश्य से विशेष रूपले वर्णन गरिँदैछ। अब ओ विभूति भन्छन् उसलाई जो विभूतिमानको अधीन हुन्छ, शास्य हुन्छ, विभूति हुन्छ। तो जनार्दन को विभूति रूपले विशेष देखाइयो, विशेष रूपले यहाँ देखाइयो। जगत छ भनेर जो सामान्य रूपले बताएको थियो त्यसलाई विशेष रूपले यहाँ देखाइँदैछ। तथा जनार्दन भन्यो, जनार्दन एकै जनार्दन भन्यो, एउटै जनार्दनले। तो जनार्दन र विष्णु को हुन् त अलग अलग हुन् भन्दा जनार्दन र विष्णु शब्द यो पर्यायत्वेन जनार्दन र विष्णु शब्द यो कोशहरूमा पर्याय रूपले बताएको छ, पर्याय शब्द रूपले। जो एक शब्दले बताइने अर्थलाई अर्का शब्दले बतायो त्यो पर्याय हुन्छन्। एक वाच्य वाचकत्व पर्यायत्व, एक शब्दले बताइने जो अर्थ हो त्यही अर्थलाई अर्का शब्दले बतायो त्यो पर्याय शब्द हुन्छ। तो जनार्दन र विष्णु शब्द दुईटै पर्याय हुन्। तो यहाँ एक जनार्दन एउटै जनार्दनले यसो सृष्टि स्थिति गर्ने भयो, संहार गर्ने भयो भनेर जनार्दनलाई बताएको हुनाले र जनार्दन र विष्णु यी दुवै शब्द पर्याय रूप भएको हुनाले ब्रह्म विष्णु शिवात्मिकाम यति विभूति मतएव यसरी ब्रह्म विष्णु शिवात्मिका यस श्लोकमा विभूतिमान परम विष्णु के हो विभूतिमान, जनार्दन भनेका विभूतिमान, जसको विभूति हुन्छ वो विभूतिमान हुन्छ। ये सारा जो छ जगत परमात्मा को विभूति जो जसको अधीन जो वस्तु रहन्छ वो विभूति हुन्छ और उसको जो प्रशासक हुन्छ जसको अधीन हुन्छ त्यो विभूतिमान। त यहाँ के बता भन्दा विभूति जो छ ब्रह्म विष्णु शिवात्मका श्लोकमा विभूतिमान को भो जनार्दन, जनार्दन भनौँ पर्याय भएकोलाई विष्णु हुनै विष्णु। तो विभूतिमत विभूतिवालाको नै स्वेच्छाले लीलार्थम विभूत्यन्तर्भाव उच्यते। जो विभूतिमान हो जो विभूतिवाला हो त्यस्ता परमात्माले नै आफ्नो इच्छाले लीलाको निमित्त लीला गर्नको निमित्त विभूतिको अन्तर्भाव विभूतिको भित्र अन्तर्भाव भने त्यसको भित्र उपस्थिति बताइएको छ। ब्रह्म विष्णु शिवात्मिका अर्थात् विभूतिमान परमात्माले आफ्नो इच्छाले लीला गर्नको निमित्त ब्रह्मा र विष्णुको मध्यमा अब ब्रह्मा र शिवको मध्यमा विष्णु रूपले अवतार लिनुभएको छ। अवतार बताइँदैछ यसमा। विभूतिमा त विभूतिमान परमात्माले नै आफ्नो इच्छाले लीलाको निमित्त क्रीडा गर्न लीला गर्नको निमित्त विभूति अन्तर्भाव विभूतिको भीतर उहाँले अवतार लिएर उसका मध्यमा आफूलाई पनि गणना गराउनु भयो भनेर यो बताएको छ। यथेदम अनन्तरमै उच्यते। यसैलाई नै यसको अनन्तर नै त्यसै विष्णु पुराणमा वर्णन गरिन्छ। पृथिव्यावस् तथा तेजो वायुराकाशमेव च सर्वेन्द्रियान्तकरणम पुरुषाख्यम यत् जगत। जगत भनेको के हो त भन्दा जगत बताउँदै हुन्छ। पृथ्वी जल तेज वायु र आकाश तथा सबै इन्द्रियहरू अन्तःकरण और पुरुष भनेको जीव इत्याख्यम जगत। ये जगत जो जगत हो यसैलाई जगत भन्छन्। पृथ्वी जल तेज वायु आकाश सबै इन्द्रियहरू अन्तःकरण और पुरुष नामको जीव पुरुषाख्य पुरुष नामको यिनीवन ये जगत जो यो सबै मिलेर जगत हो। यो सारा जगत परमात्मा नै हुन् भनेर बताइन्छ, अभेद बताइन्छ। अब सैव सर्वभूतात्मा यो सारा जगत रूप परमात्मा हुन् तथा सैव सर्वभूतात्मा ते
जो जनार्दन भनौँ या विष्णु भनौँ उनै सैव सर्वभूतात्मा सबै प्राणीहरूको अन्तरात्मा भित्र विद्यमान अन्तरात्मा हुन्। विश्वरूप यो सारा विश्व उसको रूप माने शरीर हो। उनी विश्वरूप हुन्। विश्व छ रूप माने शरीर जसको विश्वरूप जो परमात्मा हुन्। यतः अव्यय किनभने उनी अव्यय हुन्, अविनाशी, अपरिणामी छन्। सर्गादिकम तत्वस्य भूतस्थम उपकारकम यस कारणले ततः भन्छ त्यस कारणले अव्यय अविनाशी भएको हुनाले सर्गादिकम जगतको सृष्टि आदि जो हो त्यो ततः त्यस कारणले अस्यैव भूतस्थम उपकारकम यिनै परमात्माको जनार्दनको नै भूतस्थम भूतमा विद्यमान प्राणीहरू विद्यमान इन परमात्माको उपकारकम यो सर्गादि के हो? उपकार हो। उपकार माने लीला भएको हुनाले उनीको उपकार हो। परमात्माको लीलाको लागि हो, यसका जसको लागि हो त्यसैको उपकार भनिन्छ। त्यसको लागि उपकार भनेर यो सर्गादि के हो? अविनाशी माने परिणाम, अद्वय माने अव्यय माने परिणाम रहित, व्यय रहित वो परमात्मा छन्। यस कारणले यता अव्यय भनेको किनभने उनी कारण दिखाइन्छ। उनी अव्यय हुन् माने परिणाम रहित, व्यय रहित। अतः ततः त्यस कारणले यो सर्गादि सृष्टि आदि जो छ अस्यैव यिनै परमात्मा अस्यैव भूतस्थम उपकारकम भूतहरू विद्यमान भएको यो उपकारक उपकार गर्नेवाला हो। के सर्गादि भूतस्थम यो सर्गादि कसको हुन्छ? भूतहरूको, पदार्थहरूको। तो भूतस्थम जो सर्गादिकम भूतहरू विद्यमान जो सर्गादि हो त्यो भूतहरू अस्यैव उपकारकम यिनै जनार्दनको नै उपकारक हो। उपकारक कसरी भयो? उनकै लीला रूप भएको हुनाले, उनकै मुखोल्लासको लागि भएको हुनाले। अब जगतको साथमा अभेद बताइन्छ। सएव सृज्य सतसर्गकर्ता सएव पात्यत्ति च पाल्यते च ब्रह्मादेवस्थाभि रशेष मूर्तिर विष्णुर्वरिष्ठो वरदो वरेण्य सएव सृज्य वो परब्रह्म हो जनार्दन नै सृज्य हुन्। सृज्यभित्र आफैलाई उनले सृष्टि गर्ने हो। सृज्य पनि उनी भए, सतसर्गकर्ता तथा सृष्टिकर्ता पनि उनै हुन्। सैव पाति उनीले पालन पनि गर्दछन् तथा पाल्यते छ उनै पालिन्छन् पनि। पालनको कर्म पनि उनै हुन्। आफूले आफूलाई पालन गर्छन् जगत रूपमा। ब्रह्मादेवस्थाभि ब्रह्मादि अवस्थाभि ब्रह्मा शिव इंद्र इत्यादि अवस्थाद्वारा अशेष मूर्ति समस्त जगत सब मूर्ति माने शरीर जस्तो अशेषा मूर्ति यस्य समस्त सब मूर्ति माने शरीर जसको यस्ता प्रकार का अशेष मूर्ति वाला अशेष शरीर वाला विष्णु ब्रह्मादि अवस्था को द्वारा वरिष्ठ वरदो वरण्य ब्रह्मादि अवस्था द्वारा उतै लगाउनु पाल्यते पाति चाहिँ ब्रह्मादि अशेष मूर्ति परमात्मा ब्रह्मादि अवस्था द्वारा के गर्छ के संहार गर्ने पालन गर्ने इत्यादि सबै गर्दछन्। अशेष मूर्ति विष्णु जो छन् वरिष्ठ यो तिनै देवता अरू देवताको मध्येमा वरिष्ठ श्रेष्ठ छन्। वरद वर दिनेवाला वरेण्य वर्णीय पनि स्वीकार गर्ने योग्य पनि उनै छन्। जो पहिले जो जगत छ भनेर थियो त्यसलाई विस्तार गर्दैछ। ब्रह्मा देवस्था अशेष मूर्ति सबै ब्रह्मा रुद्र इंद्र इत्यादि सब जगत सारा चेतना चेतन वस्तु उनका मूर्ति माने शरीर हुन्। तो अशेष मूर्ति संपूर्ण शरीर वाला जो विष्णु उनले ब्रह्मादि अवस्था द्वारा जगतलाई पालन गर्ने सृष्टि गर्ने संहार गर्ने गर्दछन्। अत्र अब यहाँ यसको सामान्यीकरण बताएछ। उनै जगत हुन् माने पाल्य पनि जगत आफै पालनकर्ता पनि आफै संहार्य पनि आफै संहारता पनि आफै भनेर जगतको साथमा अभेद बताइयो। तो यो जो सामान्यीकरण निर्देश हो अभेद रूपले जो वर्णन हो ती पदहरूले एउटै अर्थलाई बतायो भने सामान्यीकरण हुन्छ।
तो यो जो सामान्यीकरणीय रूप निर्दिष्ट हो अभेद रूपले जो उपदेश गरिएको यो अब शङ्का हुँदैछ अगाडि। जगतका साथमा सामान्यीकरण बताइँदैछ, सामान्यीकरण अभेद रूपले उपदेश गरिँदैछ, त्यो ब्रह्मका साथमा कसरी घट्दछ भनेर बताइन्छ। हे मिश्र प्रपञ्च तादात्म्यम, सामान्यीकरण रूपले उपदेश गरिएको जो हे मिश्र प्रपञ्च तादात्म्यम, हे गुणले युक्त भएको जो जगत छ हे गुणले युक्त, और परमात्मा हुन्छ निर्दोष, तो उसको तादात्म्य अभेद कसरी गर्दछ यहाँ अभेद रूपले निर्देश गर्दैछ, उपदेश गर्दैछ। सबै वस्तुका साथमा विष्णुको अभेद रूपले निर्देश गर्दैछ। त यो जगत कस्तो छ भन्दा हे मिश्र प्रपञ्च, हे त्याज्य दोषहरूले युक्त भएको प्रपञ्च छ, उसका साथमा तादात्म्य अभेद जो छ त्यो निरवध्यस्य निर्विकारस्य, निरवध्य निर्दोष र निर्विकार समस्त कल्याण गुणाकर यस्ता ब्रह्मको कसरी तादात्म्य हुन सक्छ, अभेद निर्देश कसरी हुन सक्छ। अब गरिएको छ यो शङ्का हो कि उस ब्रह्म जनार्दनको विष्णुको पर्याय रूप उस जनार्दनलाई के बताएछ जगतका साथमा सामान्यीकरण रूपले अभेद रूपले पहिले यहाँ माथि बताइयो। सैव सिद्ध सत्सर गर्दा भनेर जगतका साथमा जो तादात्म्य बताइयो त्यो तादात्म्य माने अभेद निर्देश हे प्रपञ्चका साथमा यो तादात्म्य कसरी बन्छ। किनकि परमात्मा कर्म सम्बन्ध रहित भएकोलाई निरवध्य और विकार रहित भएकोलाई निर्विकार, तो जीवात्मा कर्म सम्बन्ध योग्य हुन्छ, यसलाई सावध्य हो, तथा प्रकृति विकारयुक्त हुन्छ, जगत भनेको चेतना चेतन मिश्रित हो। तो यस्ता हे दोषले मिश्रित जो प्रपञ्च हो त्यसका साथमा विष्णुको तादात्म्य कसरी घट्छ। किनकि विष्णु भनेका कस्ता भन्दा निरवध्य दोष रहित तथा निर्विकार, साथै समस्त कल्याण गुणका मङ्गल गुणका खानी यस्ता परब्रह्म रूप परमात्माको तादात्म्यम कथम उपपद्यते, अभेद कसरी बन्न सक्दछ इत्याशङ्क्य यो आशंका उपस्थित भयो। यस आशंकाको समाधान गर्दै अब अगाडि बताइन्छ। स्वयं पराशरले नै बताउनुहुन्छ सएव सर्वभूतात्मा विश्वरूप यतो वयम। यहाँ जो छ यो सएव सर्वभूतात्मा विश्वरूप यतो वयम, पहिले सबका साथमा त जगत रूपमा बताइयो अभेद, फिर इसका बादमा यो तादात्म्य कसरी भनेर शङ्का भयो। जगत छ दोष मिश्रित, हे गुणको आखर, परमात्मा निर्दोष निर्विकार समस्त कल्याण गुणका आश्रय, यस्ता परब्रह्म परमात्मा जनार्दनको जगतका साथमा तादात्म्य कसरी भयो, अभेद निर्देश अभेद कसरी बन्न गयो इत्याशङ्क्य यो आशंका उपस्थित गरेर पराशरजीले समाधान गर्दै भन्नुहुन्छ सएव सर्वभूतात्मा विश्वरूप यतो भयो यत अव्यय, किनभने हो अव्यय माने विकार रहित छन्, यस कारणले सएव सर्वभूतात्मा विश्वरूप विश्व छ रूप जस्तो विश्वरूपी जनार्दन परमात्मा सर्वभूतात्मा सबै प्राणीहरूका अन्तरात्मा हुन्, अर्थात् शरीरात्मा भाव सम्बन्ध छ। विश्व उनको शरीर हो, परमात्मा सबैका अन्तरात्मा हुन्। यो अभेद निर्देश शरीरात्म भाव सम्बन्ध भएको हुनाले भएको हो, अभेद निर्देश गरिएको यो बताइँदैछ। यति स्वयमेव उपपादयति, दोष मिश्रित जगतका साथमा दोष रहित समस्त कल्याण गुणको आकार निर्विकार परमात्माको अभेद निर्देश कसरी गरियो, कसरी सम्भव छ भनेर आशंका उपस्थित गरेर अनि उसको समाधान गर्दै पराशरले भन्नुहुन्छ कि यत अव्यय, यहाँ हेतु बताइयो, किनभने परमात्मा विकार रहित छन्, अविनाशी छन्, अव्यय छन्। यस अतः सएव सर्वभूतात्मा, उनै सबैका सबै भूतहरूका अन्तरात्मा छन्।
विश्वरूप विश्व सब उनको रूप हो सैव विश्वरूप सर्वभूतात्मा किनकि उन्हें अव्यय भएको हुनाले हेतु देखाइयो किनकि उन्हें बेरहित विकार रहित हुन् यस कारणले सबै भूतको अन्तरात्मा सबै उनका शरीर हुन् भनेर बताइयो यति प्रतिज्ञा सैव सर्वेश्वर परब्रह्म भूतो विष्णुरेव सर्व जगत इति प्रतिज्ञा सैव सर्वेश्वर उनै सर्वेश्वरेश्वर सबैका सबै ईश्वरका पनि ईश्वर परब्रह्म भूत जो विष्णु ती विष्णु नै सर्वम जगत सबै जगत हुन् यस्तो प्रतिज्ञा गरेर अनि त्यस पछाडि बतायो कसरी जगत भयो त यो प्रतिज्ञा गरिसकेपछि अनि सर्वभूतात्मा विश्वरूप यतो हेतु देखाइन्छ जगतका साथमा तादात्म्य कसरी प्रतिज्ञा त गर्नुभयो तपाईँले सर्वेश्वर नै परब्रह्मभूत विष्णु नै हुन् भनेर विष्णु नै जगत हुन् भनेर यसरी अभेद बताएर अभेद छ भनेर प्रतिज्ञा गरेर त्यस पछाडि समाधान गरिन्छ सर्वभूतात्म विश्वरूप यतो हेतुरुक्त यत भनेर हेतु देखाइयो किनभने उनी अव्यय हो अव्यय भएको यो हेतु हो हेतु देखाइयो यत किन भनेपछि भनेर देखाइयो अव्यय उनी अव्यय हुन् सर्वभूतात्मा अयम आत्मा विश्व शरीर सर्वभूतात्मा सबै भूताहरूको ये आत्मा हुन् विश्व उनको शरीर हो यत अव्यय किनकि वो अव्यय हुन् विकार रहित हुन् इत्यर्थ यसको अर्थ हो सर्वभूतात्म विश्वरूप यतो व्ययमे यसरी अर्थ गर्नु सर्वभूतानाम अयम आत्मा सबै भूतहरूको सर्वभूतात्मक अर्थ हो सबै भूतहरूका सबै प्राणीहरूका चेतना चेतन वस्तुहरूका अयम आत्मा यिनी अन्तर्यामी हुन् परब्रह्म विष्णु विश्व शरीर अयम आत्मा विश्व शरीर वाला छन् विश्व उनको शरीर हो और यिनी आत्मा हुन् यत अव्यय किनकि उनी अव्यय हुन् व्यय रहित विकार रहित हुन् भन्नाले के भयो त भन्दा जगत सब उनको शरीर हो यिनी अन्तरात्मा हुन् अन्तरात्मा भएको हुनाले त्यो जो विकार आदि दोष बताए वो शरीरमा रहन्छ आत्मामा रहँदैन यसको तात्पर्य हो विश्व शरीर विश्व सब शरीर छ उनको और सबै यिनी सबै भूतहरूका अन्तरात्मा छन् किन भनेपछि यो अव्यय हुन् अविनाशी छन् भनेर हेतु देखाइयो बक्सित छ अगाडि पनि फेरि यही विष्णु पुराणमा उसले पराशरले भन्दै हुनुहुन्छ तत्सर्वमै हरेश तनु जति यो छ जगत यो हरिको तनु माने शरीर हो जगत सिज्य पदार्थ हो त्यो सबै निश्चय नै हरेश तनु उस परमात्माको शरीर हो उनी अन्तरात्मा हुन् भनेर अगाडि पनि जगतलाई शरीर बताएछ परमात्माको शरीर बताएछ जगतलाई यति एतदुक्तम भवति यो अलि स्पष्ट गर्दै भन्दै हुनुहुन्छ अस्य अव्ययस्यापि परमात्मा अव्यय माने विकार रहित भए पनि परस्य ब्रह्मण विष्णु विश्व शरीरतया तादात्म्यम अविरुद्धम व्ययरहित विकार रहित भए तापनि यी परमात्मा पर ब्रह्म विष्णु विश्व शरीरतया विश्व सब उनको शरीर भएको हुनाले विश्व शरीरवाला भएको हुनाले तादात्म्यम विश्वका साथमा अभेद अविरुद्धम तादात्म्य नै अभेद निर्देश अविरुद्धम विरुद्ध छैन किनकि आत्मा र शरीरका स्वभाव व्यवस्थित हुन्छन् आत्मा र शरीर जो हुन्छ उनीको स्वभाव व्यवस्थित हुन्छ माने जस्तै हामीले विचार गरौँ कि यो शरीरधारी आत्मा छ जीवात्मा छ शरीरधारी आत्मा छ शरीरको स्वभाव के हो विकारित्व घट्नु बढ्नु इत्यादि विकारयुक्त हुनु आत्माको के हो अविकारित्व व्ययरहित हुनु यो त भयो स्वरूप अब स्वभाव के हो भन्दा स्वभाव हो यसको विकारी हुनु माने यो शरीर जो छ जड हो आत्मा चेतन हो स्वरूप भेद हो तथा वो शरीर विकारी हो परिवर्तनशील हो और आत्मा अविकारी हो अब स्वभाव हेरौँ यसको स्वभाव शरीरको स्वभाव हो परिवर्तन हुनु परिणामी हुनु बदलिराख्नु
और आत्मा को स्वभाव हो, आत्मा का स्वभाव के हुन् भन्दा सुख दुख आदि को आश्रय बन्नु। सुख दुख आदि जो गुण हुन् धर्म हुन् त्या आत्मामा रहन्छन्। शरीरका धर्म बाल्य यौवन वृद्धावस्था आदि स्वभाव शरीरमा रहन्छन् और सुख दुख आदि जो आत्मा का गुण हुन् आत्मामा रहन्छन्। आत्मा का गुण शरीरलाई स्पर्श गर्दैनन्, शरीरमा रहँदैनन्, शरीर का गुण आत्मामा रहँदैनन्, यसरी व्यवस्थित हुन्छन्। त्यस्तै प्रकारले जगत शरीर परमात्मा सबैको आत्मा भएको हुनाले परिणामित्व हेयत्व इत्यादि जो दोष हुन् वो शरीर रूपी जगत में रहन्छन् और परमात्मा जो उसको आत्मा हो उसमें स्पर्श गर्दैनन्। कल्याण गुणहरू परमात्मा में रहन्छन् जो बताइए पहले। समस्त कल्याण गुण का आश्रय आत्मभूत परब्रह्म अंतर्यामी आत्मा परमात्मा। और जो दोष छन् सुख दुख आदि परमात्मा का शरीर जो जीवात्मा हो शरीर बनेका जीवात्मा में रहन्छन् तथा परिणामित्व आदि हेयास्पदत्व जो दोष हो त्यो अचित अंश प्रकृति में रहन्छ। यसरी व्यवस्थित हुन्छ किनकि परमात्मा त अव्यय हुन् अविकारी हुन्। अविकारी भएर नै विश्व शरीरवाला छन् सबैका आत्मा छन्। यसरी बताइयो तो आत्म शरीर जगतलाई परमात्मा को शरीर बतायो और परमात्मालाई सबैका अंतरात्मा बतायो आत्मा बतायो। और आत्मा र शरीर को स्वभाव भिन्न हुन्छ। आत्म शरीरस्थ स्वभाव व्यवस्थित छन्। आत्मा का स्वभाव आत्मा में व्यवस्थित छन् आत्मा में रहन्छन्। शरीर का स्वभाव शरीर में व्यवस्थित रहन्छन्। उदाहरण जस्तै प्रकारले परमात्मा जाउँ जस्तै जीवात्मा का स्वभाव जीवात्मा का धर्म के हुन् भन्दा ज्ञान सुख दुख इत्यादि को आश्रय हुन्। सुख दुख आदि उसका स्वभाव हुन्। और वो शरीर का स्वभाव के हुन् बालत्व युवत्व सवीरत्व आदि परिवर्तन हुन् स्वभाव। यो बालत्व युवत्व आदि शरीर में रहन्छन् और सुख दुख आदि आत्मा व्यवस्थित छन्। त्यस्तै प्रकारले अब चेतना चेतन शरीर वाला परमात्मा विश्व भनेको चेतन र चेतन पहिले बतायो जगत भनेको के हो भनेर आग पृथ्वी आदि भूत र जीवात्मा लिएर जगत भने थियो। तो ये जगत परमात्मा को शरीर हो। इस कारण चेतना चेतन वस्तु परमात्मा का शरीर भए और परमात्मा परब्रह्म इस जगत का आत्मा हो। आत्मा भएको हुनाले आत्मा का स्वभाव कल्याण गुण आदि बताइए हैं। समस्त कल्याण गुणाकार करतो समस्त कल्याण गुण परब्रह्म परमात्मा में छन्। और जो यो हे आदि जो कर्म संबंध योग्य हुनु कर्म आदि सुख दुख आदि जीवात्मा में रहन्छन्। और परिणामित्व आदि जो हुन् वो अचेतन में रहन्छन् प्रकृति में। इस प्रकारले चेतन अचेतन का जो स्वभाव हुन् परमात्मालाई स्पर्श गर्दैनन्। और परमात्मा का जो स्वभाव हुन् कल्याण गुण आदि को आश्रय हुनु यो चेतना चेतन हुँदैन। आफ्ना आफ्ना गुणहरू स्वभावहरू व्यवस्थित छन् व्यवस्थाले युक्त छन् आफ्ना आफ्ना ठाउँमा व्यवस्थित छन्। यस कारणले परमात्मा को साथ में जगत को तादात्म जो हो शरीरात्म भाव सम्बन्धले भएको हो भनेर बुझ्नु पर्दछ भनेर यसरी बताइयो। अब भगवान को अवतार को हेतु र फल बताइन्छ कि वो ब्रह्मादि को ब्रह्म रुद्र का मध्य में परमात्मा को अवतार भएको भनेर संक्षेप में पहिले बताएको थियो। तो अवतार किन लिएको भन्दा पहिले बताइएको थियो स्वेच्छाले लीला को निमित्त उनीहरूको मध्यमा आफूले अवतार लिनु भएको हो। त्यसैबाट साम्य हुँदैन उनीहरू भनेर अब यो हेतु बताइदैछ भेद बताइदैछ। एवं भूतस्य सर्वेश्वरस्य विष्णु प्रपंचांतर्भूत नियम्य कोटिनी निविष्ट ब्रह्मादि देवतिर्यक मनुष्यसु तत्तत्समाश्रयणीत्वाय स्वेच्छया अवतार पूर्वोक्त। एवं भूतस्य माने विश्व शरीर वाला समस्त जगत जसको शरीर छ उसका अंतर्यामी
ये परमात्मा एवं भूत से परमात्मा न विश्व शरीर से विश्व अंतर्यामी न विश्व शरीर वाला विश्व का अंतर्यामी इस प्रकार का सर्वेश्वर विष्णु को प्रपंचांतरभूत प्रपंच को भित्र प्रपंच भित्र ही नियम्य कोटि सारा प्रपंच परमात्मा को नियम्य हो और परमात्मा उसका नियामक प्रशासक तो नियम्य कोटि में एउटा नियामक कोटि छ एउटा नियम्य कोटि छ शास्य नियम्य माने शास्य और नियामक माने शासक तो नियम्य कोटि निविष्ट नियम्य कोटि में नियम्य भयो जगत तो जति सब देवताहरू सब जगत चेतना चेतन सब परमात्मा का नियम है तो नियम्य कोटि में नियम को श्रेणी में निविष्ट प्रविष्ट भएका ब्रह्मादि जो ब्रह्मादेखि लिएर देव तिर्यक मनुष्य देवता तिर्यक पशु पक्षी मनुष्यहरू परमात्माका अवतार भएका छन् त्यस बिचमा आफूलाई नियम्य कोटिमा आफूलाई निविष्ट गर्नलाई परमात्माले के गर्नुहुन्छ तत् किन गरेको भन्दा तत्तत् समाश्रेणीत्वाय ब्रह्मादि देवता मनुष्य तिर्यक सबैले आश्रय लिन सकुन् आफ्नो कल्याणको लागि भन्ने यस निमित्त स्वेच्छावतार परमात्माको आफ्नो इच्छाले उहाँ अवतार भएको हो। यस्तै प्रकारले ब्रह्मा र रुद्रको मध्यमा पनि स्वेच्छाले सबै देवताहरूको आश्रयणीय बन्नलाई अवतार भएको विष्णु रूपले यस प्रकारले त्यो जो नियम्य माने ऊ साम्य हुँदैन तीनवटै देवता हुन् के बताइदैछ देव मनुष्य आदि में कस्ता अवतार मत्स्य कुर्म वराह नृसिंह वामन इत्यादि के भने नि देव मनुष्य तिर्यकहरूमा तत्तत् समाश्रेणीत्वाय ब्रह्मादि देवता मनुष्य तिर्यकहरूको आश्रयणीय बन्नलाई आश्रय लिन सकुन् आफ्नो कल्याणको लागि यस निमित्त स्वेच्छावतार आफ्नो इच्छाले भएको अवतार हो उहाँको पूर्वोक्त जो पूर्वमा बताइएको थियो त्यो नै बताइए यहाँ अवतार बताएको हो परमात्मा को तदेतत् अब यस्तै प्रकारले ब्रह्मादि पनि के हुन् सबै नियम्य कोटिमा आउँछन् त्यो नियम्य कोटिमा आफूलाई पनि प्रवेश गराउनु भएको छ भगवानले के को लागि भन्दा ती सबैको समाश्रेणी आश्रय बनलाई स्वेच्छाले अवतार भएको यो कर्माधीन होइन अरू सबैको कर्माधीन हो भनेर अगाडि बताइदैछ अरू ब्रह्मादि देवताहरूको जो जन्म हो त्यो कर्माधीन हो कर्मको फल अनुभव गर्नलाई हो परमात्माको जो अवतार भएको हो यिनै देवतिरिक मनुष्यको मध्यमा त्यो स्वेच्छाले आफ्नो इच्छाले उनीहरूको आश्रय बन्नलाई उनको कल्याण गर्नको लागि भनेर पूर्वमा बताएछ अवतार पूर्वोक्त पूर्वमा बतायो तदेतत् ये जो पूर्वमा बतायो त्यो सब ब्रह्मादीनाम अब सबै कर्माधीन हुन् कर्मानुसार हुन्छ और परमात्माको स्वेच्छाले हो भनेर यो बताउनको लागि तदेत ब्रह्मादीनाम यो यस विषयलाई यो षष्ठ अंशमा बताइएछ भनेर बताइन्छ कि ब्रह्मादीनाम भावना त्रयान्वयेन कर्मवश्यत्वं भगवतः परब्रह्मभूतस्य वासुदेवस्य निखिल जगत उपकाराय स्वेच्छया स्वयं रूपेण देवादिश अवतार ब्रह्मा जी जो देवता हुन् तिनीहरू के हुन् भावना त्रयान्वयन तीन प्रकार को भावना षष्ठ अंश में बताए विष्णु पुराण को एक कर्म भावना ब्रह्म भावना उभय भावना तीन प्रकार को भावना युक्त छन् यिनीहरू कर्म को प्रधानता भएका ब्रह्म उपासना प्रधान भएका त कर्म र ब्रह्म भावनाले मिश्रित तीन प्रकार को भावनाले युक्त ब्रह्मादि सब देवताहरू पर्दछन् यस कारणले उनीहरू समाज श्रेणी हुँदैनन् ध्येय हुँदैनन् भनेर वहाँ बताइएको छ तीन भावनाले युक्त भएको तीनमा कुनै कुनै भावना कोही ब्रह्म भावनाले युक्त कोही कर्म भावनाले युक्त और ब्रह्माजीलाई भनिन्छ दुई भावना युक्त ब्रह्म भावना र कर्म भावना कर्म पनि उनी गर्छन् ब्रह्म भावना पनि छ दुई भावना युक्त ब्रह्मादि त्यस कारणले यिनी सबैमा के बताइयो ब्रह्मा देवतामा कर्म सम्बन्ध बताइदैछ सबैमा ब्रह्मादीनाम भावना त्रय हुँदैन भावना त्रय भनेको के हो
कर्म भावना, ब्रह्म भावना और उभय भावना। कर्म ब्रह्म भावनाले युक्त उभय भावना। तो तीन प्रकार को भावनाले युक्त भएको हुनाले ब्रह्मादि सब देव कर्मवश को देववश कर्मवश तो सब कर्मका अधीन छन्, उनी कर्माधीन छन्। भगवान कर्मको अधीन हुनुहुन्न। भगवत परब्रह्मभूतस्य परब्रह्म जो भगवान सर्वैश्वरी सम्पन्न भगवान हुन्, भगवान वासुदेव, उहाँ जो छ कर्म भावना इत्यादि भावनादेखि मुक्त भएका, उनी सबै कर्मवश्य भए। यो अकर्मवश्य परमात्मा वासुदेवस्य निखिल जगत उपकाराय, समस्त जगतको उद्धार गर्न उपकार गर्नको लागि स्वेच्छया आफ्नो इच्छाले नै स्वयं रूपेण आफ्नो दिव्य स्वरूपद्वारा नै देवादिषु अवतार, देवादिको मध्यमा उहाँको अवतार भएको हो। तो यो के भयो त भन्दा परमात्मा ब्रह्मादिको देवताको जन्म कर्माधीन हो, कर्मको अनुसार हो और कर्मको फल भोग्नुको लागि हो। और परमात्माको अवतार के हो भन्दा स्वेच्छाले हो। और ब्रह्मादिको जन्म कर्मको फल भोग्नुको लागि, सुख दुःख आदि फल भोग्नुको लागि हो। सबै ब्रह्मादि लेखेर सबै चेतनहरूको। और परमात्माको जो अवतार भयो, जन्म भयो, त्यसलाई भन्छन् जगतको उपकारको लागि, जगतको कल्याण गर्नुको लागि। जगत निखिल जगत उपकार आए। और परमात्माको जन्मको हेतु के हो? स्वेच्छा, आफ्नो इच्छा हो, कर्म होइन। अब स्वयं रूपेण आफ्नो दिव्य रूपलाई नै प्रकट गर्नुहुन्छ देवादि हुन्। तो जीवात्माहरू उत्पन्न हुन्छन् आफ्नो स्वभावलाई छोडेर, परमात्मा आफ्नो स्वभावलाई लिएर नै जन्म लिन्छ। स्वयं रूपेण देवादिषु अवतार इति षष्ठ अंशमा शुभाश्रय प्रकरणे सुव्यक्त मुक्तम। ध्यान कसको गर्नु भन्दा जो शुभको मङ्गलको आश्रय हुन्छ उसलाई ध्यान गर्नुपर्दछ भनेर सनकादिलाई ब्रह्म भावनायुक्त, अरू सबैलाई कर्म भावनायुक्त, ब्रह्मालाई उभय भावनायुक्त भनेर तीन विभाग गरेको छ। यस कारणले उनी कर्माधीन भएको हुनाले ध्यान गर्न योग्य छैनन् भनेर परमात्माको दिव्य मङ्गल विग्रहलाई ध्यान ध्येय रूपमा बताएछ षष्ठांशमा। शुभाश्रयको ध्यान गर्नु, जो मङ्गलको आश्रय हुन्छ उसैको ध्यान गर्नुपर्छ भनेर सुव्यक्तम उक्तम। सबै कर्माधीन छन्, कर्मवश्य छन्। परमात्मा उनीको जन्म जो छ कर्माधीन भएको, परमात्माको स्वेच्छाले जगतको उपकारको लागि भएको, उनी सब कर्मफल भोग्नको लागि भएका हुन्, जन्मेका हुन्। यस कारणले जन्म जीवहरूको जस्तो परमात्माको जन्म भए पनि उहाँको अवतार हुन्छ, किनकि वो जगतको उपकारको लागि स्वेच्छाले परमात्माको अवतार भएको हो। और सबैका शरीर प्राकृत हुन्छन् और परमात्माको शरीर अप्राकृत दिव्य हुन्छ। यस कारणले परमात्माको ध्यान गर्नु, दिव्य मङ्गल विग्रह परमात्माको ध्यान गर्नु शुभाश्रय भएको हुनाले भनेर बताएछौँ। यसबाट के भयो त भन्दा यसबाट यही नै बतायो परमात्माको यो अवतार हो। ब्रह्मा र रुद्रको मध्यमा पनि स्वेच्छाले जगतको उपकार गर्नको लागि आफ्नो नियम्य कोटिमा अवतार लिनुभएको। यस कारणले त्रिमूर्ति साम्य हुँदैन, तीन मूर्तिमा समता हुँदैन। सबै कर्मवश्य छन् और परमात्मा अकर्मवश्य स्वेच्छाले अवतार लिएको हुनाले जो शङ्का गरिएको थियो पूर्व, तीनै मूर्तिको साम्य बताएछ। कसैलाई विष्णुलाई श्रेष्ठ बताउनु भयो भन्दा त्यो त विष्णुको त्यो उनीहरूको मध्यमा अवतार हो लिएको। दुई देवताको मध्यमा तृतीय सङ्ख्या पुरा गर्नलाई र सबैको आश्रय बन्नको लागि उहाँको अवतार हो भनेर बताइयो स्वेच्छाले। यो देवादि रूपमा जो परमात्माको जन्म हुन्छ या अवतार हुन्छ, त्यसो परमात्माको शरीर अप्राकृत हुन्छ, दिव्य हुन्छ। अरू सबै ब्रह्मादि लिएर मनुष्य हामी पर्यन्तको सबै शरीर प्राकृतिक हुन्छ, प्रकृतिबाट बनेको परिणामी हुन्छ। अब यही बताइँदैछ भगवानको विग्रह जो छ अप्राकृत हो भनेर महाभारतको प्रमाण अगाडि दिइँदैछ। शुभाश्रय त्यही हुन्छ, यसका त्यस्तो ध्यान गर्नु। यस कारणले ध्यान गर्दा भागवतमा जहाँ जहाँ ध्यानको प्रकरण आएछ वहाँ के बताएछ? चतुर्भुजम शङ्ख गदा भनेर
और चार भुज भएको दिव्य रूप नील मेघ जस्तो वर्ण पीताम्बर भनेर जहाँ पनि चाहे कपिल भगवानको प्रकरणमा या द्वितीय स्कन्धको ध्यान प्रकरणमा सुखदेवजीले बताएका भने केचित स्वदेहान्तर हृदयावकाश है प्रादेश मात्र पुरुषम वसन्तम चतुर्भुजम शङ्ख गदा भने चार भुजाहरू भएको किनकि त्यो शरीरयुक्त शरीर परमात्माको शुभाश्रय हो। शुभाश्रय भएको हुनाले विशिष्टको ध्यान बताएछ। दिव्यात्मा स्वरूप सहित परमात्माको विग्रहको ध्यान बताएछ। तब किन भन्दा परमात्माको शरीर नै ध्येय हुन्छ माने आत्मविशिष्ट शरीर परमात्मा दिव्य मङ्गल विग्रह पनि ध्येय कोटिमा आउँछ किनकि परमात्माको शरीर यो पञ्चभूतले बनेको होइन। महाभारतको वचन देखाइदैछ अस्य देवादि रूपेण अवतारे सोपे न प्राकृतो देह। यस परब्रह्म परमात्मा विष्णुको देवादि रूपले अवतार लिए पनि ती अवतारहरूमा न प्राकृतो देह उहाँको शरीर प्राकृत हुँदैन। प्रकृतिबाट बनेको पञ्चतत्वमय पञ्चभूतमय हुँदैन पञ्चभूतको विकार रूप होइन। इति महाभारते यो महाभारतमा बताएको छ। नभूत सङ्घ संस्थानो देहोस्य परमात्मनम अस्य परमात्मन देह भूत संस्थानो न भूत सङ्घ संस्थानो न। ये परमात्मा को देह ये जो विग्रह शरीर हो ये भूतहरूको संघात रूप होइन। भूत संघातले बनेको यो होइन। भूत माने पञ्चभूतको सङ्घ समुदायको बनेको संस्थान होइन भनेर महाभारत शान्ति पर्व 206 अध्यायमा बताएछ। यति प्रतिपादित तो परमात्माको स्वेच्छाले लिएको अवतार स्वेच्छाले अवतार जगतको उपकारको लागि अवतारको प्रयोजन जगतको उपकार गर्नु और अवतारको हेतु स्वेच्छा बताइयो। अरू सबै कर्माधीन छन्। कर्म हो उनको अवतार जन्मको हेतु और प्रयोजन हो फल भोग गर्नु कर्मको यो बताइए। और परमात्मा को शरीर दिव्य तत्वबाट अप्राकृत पंच तत्वमय हो अप्राकृतिक हो और अरू सबै ब्रह्मादिदेखि मनुष्य पर्यन्त सबै यो जति छन् देव तिर्यक मनुष्य यो तिर्यक और यो मनुष्य आदि सबैका शरीर पंचतत्व है पांच भूतमय भूतको संघात रूप हो भौतिक हुन्। यो प्रतिपादन परमात्माको अभौतिक दिव्य हो भनेर महाभारतमा वर्णन गरेको छ। श्रुतिले पनि परमात्मा अजन्मा भएर जगतको कल्याणको लागि देव मनुष्य आदिको मध्यमा धेरै रूपले अवतार लिन्छन् भनेर वर्णन गर्छ उपनिषदले पनि। अजायमानो बहुधा विजायते तस्य धीरा परिजानन्ति योनिम। यसको व्याख्या स्वयं रामानुज स्वामीले गर्दै हुनुहुन्छ अगाडि। यति कर्मवश्यानां ब्रह्मादीनां अनिच्छतामपि तत्तत् कर्मानुगुण प्रकृति परिणाम रूप भूत संस्थान विशेष देवादि शरीर प्रवेश रूपम जन्म अवर्जनीयम। कर्मवश्य जो ब्रह्मादि हुन् ब्रह्मादि देवहरूको अनिच्छतामपि नचाहे पनि इच्छा नगरे पनि शरीर ग्रहण गर्न नचाहे पनि जन्म लिन नचाहे पनि तत्तत् कर्मानुगुण आफ्नो आफ्नो कर्म जस्तो छ पहिले गरेको त्यो कर्मको अनुसार प्रकृति परिणाम रूप भूत संघ संस्थान प्रकृति को परिणाम रूपी शरीर भनेको के हो के प्रकृति को परिणाम जो भूतहरू पृथ्वी जल तेज वायु आकाश भूतहरूको जो संघ माने समुदाय हो त्यसबाट बनेको संस्थान आकृति रूप संस्थान विशेष भूतहरूको संघात हो न विशेष प्रकारको संस्थान हो किनकि शरीरको भिन्नता हुन्छ। अरू वस्तु जड वस्तुको अलग भिन्न पर जड वस्तुमा पनि शरीरको एक विशेष आकार हुन्छ विशेष संस्थान हुन्छ। तो प्रकृति को परिणाम रूपी जो भूतको समुदाय हो समुदाय रूप समुदायबाट बनेको जो संस्थान हो संस्थान विशेष हो आकृति विशेष हो यो देवादि
आकृति विशेष हो देवादि शरीर, देव मनुष्य स्थावर पशु पक्षी इत्यादि शरीर, त्यसमा प्रवेश रूप जन्म, त्यो शरीरमा प्रवेश रूपी जन्म हो। ब्रह्मादेखि लिएर कमिला पर्यन्त ब्रह्मादि भनेर नचाहँदा पनि कर्मानुसार उनीहरूको भूतहरूको परिणामबाट भएको जो प्रकृतिको परिणामबाट भएको जो भूतहरू, त्यो भूतको समुदायहरू जो संस्थान विशेष भएको आकृति रूप विशेष भएको जो देवादि शरीर हो, त्यो देवादि शरीर रूपमा जन्म जो छ यो अवर्जनीयम, इच्छा नभए पनि कर्मले प्रेरित भएर उनले जन्म लिनै पर्छ। यसको अनिवार्य रूपले जन्म हुन्छ उनको सबैको, ब्रह्मादेखि हामी सबैको त्यही भित्र छ। कर्मानुसार त्यो कर्म जब तक मेटिँदैन तब तक जन्म भइरहन्छ। यसै कारणले भनिन्छ जो कर्म गर परमात्मालाई समर्पण गर, न त फेरि जन्म हुन्छ कर्मानुसार। समर्पण गर्नको लागि समर्पण करणीय योग्य कर्म हुनु पर्यो। पाप कर्म परमात्मालाई समर्पण गरेर हुँदैन, पुण्य कर्म हो समर्पण गर्ने। यसलाई जो गर, यत भगवान्ले गीता भन्नुभयो यत करोसि यदस्नासि यत जुहसि ददास्यत यत तपस्यसि कौन्तेय तत्कुरु समदर्पणम। जो गर्छौ अर्जुन मलाई समर्पण गर। यो लोकको लागि, यस शरीरको लागि जो गर्छौ, स्वर्ग आदि लोकको लागि जो गर्छौ कर्म, तथा यत तपस्यसि मोक्षको लागि जो गर्छौ तिमीले तपस्या आदि, यो सब मलाई समर्पण गर, कुनै फलको इच्छा नराखेर। यसरी के हुन्छ? शुभाशुभ फलैरेव मोक्ष चाहिँ कर्म नरहे, शुभाशुभ फल भएका कर्मबाट तिमी मुक्त हुन्छौ भनेर। यस कारणले कर्म जब तक हुन्छ त्यो कर्मले प्रेरित भएर इच्छा नभए पनि तत्तत शरीरलाई प्राप्त गर्नै पर्छ। अवर्जनीयम, शरीर प्रवेश रूप जो जन्म हो अनिवार्य रूपले हुन्छ। परन्तु परमात्माको के अन्तर छ भन्दा अयम तु सर्वेश्वर, ये सर्वेश्वर त सत्य सङ्कल्प भगवान, सत्य सङ्कल्प हुनुहुन्छ। जस्तो सङ्कल्प गर्यो त्यो पूर्ण हुन्छ। और भगवान हुनुहुन्छ। यहाँ भगवान भनेर 6 गुणले युक्त भएकालाई भगवान हुन्छ। ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज हिजो वर्णन गरिएका थिए। यिनीले जो परिपूर्ण हुन्छ उसलाई भगवान भन्छन्। ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेजांश शेषत भगवत शब्दवाच्यानि बिना हेर गुणादिभि। ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तथा हे गुण रहित तत्व। तो ये हे गुणले रहित 6 गुणले युक्त जो तत्व हुन् परिपूर्ण रूपले युक्त उसलाई भगवान भन्छन्। तो सत्य संकल्प भगवान सर्वेश्वर एवं भूत शुभेतर जन्म अकुर्वन्। एवं भूत शुभेतर जो अप्राकृत शुभ शरीर हो त्यसदेखि इतर जो भिन्न कर्माधीन होने जन्म, त्यो कर्माधीन जन्म अकुर्वन् अपि, कर्मको अधीन हुने जन्म प्राप्त नगरे पनि स्वेच्छया आफ्नो इच्छाले स्वयं निर्दोषय कल्याण रूपेण आफ्नै अत्यन्त मङ्गलमय रूपले तथा स्वकल्याण गुणानन्तेन आफ्नो कल्याण गुणको अनन्त्य रूपले बहुधा जायते अनेक प्रकारले देव मनुष्य तिर्यक आदि रूपले परमात्मा अवतार लिनुहुन्छ। अजाय मानो बहुधा विजायते भन्यो। अजन्मा भएर पनि सबैको कल्याणको लागि उनीहरूको जस्तो अशुभ शरीर नभएर शुभ शरीर, कर्माधीन हुने अशुभ शरीर नभएर एवं भूत शुभ इतर जन्म अकुर्वन्। एवं भूत जो वो मङ्गलमय जो शुभ हो त्यसदेखि इतर भनेको अशुभ, अशुभ जन्म अकुर्वन् अपि, अशुभ जन्म कर्माधीन हुने अशुभ जन्म नले स्वीकार नगरेर पनि स्वेच्छया आफ्नो इच्छाले नै स्वयं आफूले नै निरतिशय कल्याण रूपेण आफ्नो नै जो अत्यन्त कल्याण रूप हो त्यो कल्याण रूप हो त्यसद्वारा तथा समस्त आफ्ना कल्याण गुणहरूको अनन्तको साथ बहुधा अनन्त कल्याण गुणको आश्रय भएर नै बहुधा जायते। तस्य एतस्य शुभेतर जन्म अकुर्वतोपि। इस प्रकार पूर्व में बताए अनुसार शुभेतर जन्म अकुर्वतोपि, शुभ देखी इतर जो
कर्माधीन जन्म हो, त्यो कर्माधीन जन्म नगर्दै पनि, जन्म नलिएर पनि सो कल्याण गुणानन्तेन, आफ्नो कल्याण गुणको असङ्ख्यता भएको हुनाले त्यो गुणद्वारा बहुधा योनिम, अनेक प्रकारका योनि माने बहुविध जन्म, बहुत प्रकारको जन्मलाई धीरा देवता अग्रेसरा जानन्ती, परमात्माको जन्म जो बुद्धिमानमा अग्रेसर हुन् उनले तस्य धीरा परिजानन्ती योनिम, धीर पुरुषहरूले परमात्माको जन्मको रहस्यलाई जान्छन् कि अरू जस्तो नभएर आफ्नो इच्छाले मङ्गलमय आफ्नो दिव्य रूप तथा दिव्य गुणहरूलाई साथ लिएर परमात्माको जो बहुधा योनिम, अनेक योनिहरू, देव मनुष्य आदि अनेक योनिहरूमा जन्म हुन्छ। यो धीमताम अग्रेसरा जानन्ती, धीरा परिजान्ती, धीरा माने जो धीमान बुद्धिमान हुन् उनीहरूमा पनि अग्रेसर भएका परम बुद्धिमान परम ज्ञानीहरूले परमात्माको जन्मरसीको रहस्यलाई जान्दछन् नित्यर्थ। यो अर्थ हो अजायमानो बहुधा विजायते तस्य धीरा परिजानन्ति योनिम। तो परमात्मा को तो अवतार हो, तो तदेतत् निखिल जगन निमित्तोपादान भूतात, ऐसे ही परमात्मा को जन्म बताइयो। त्यस्तै प्रकारले वो ब्रह्म रुद्रादि को मध्यमा पनि विष्णु रूपले परमात्मा को स्वेच्छाया अवतार हो। यस कारणले तीन देवता को साम्य हुन सक्दैन, अन्य देवता को बराबरी विष्णु को हुन सक्दैन भनेर बताइयो। यसैलाई सूत्रकारले पनि परमात्माको जन्म विलक्षण छ भनेर अगाडि बताउनुहुन्छ। यो अब विस्तारले वर्णन गरिन्छ। परमात्माको र जीवात्माहरूको जन्म भिन्न प्रकारले हुन्छ। जीवात्माहरू ब्रह्मादिक देवतादेखि लिएर चिटीसम्म कर्माधीन जन्म हुन्छ र परमात्माको जन्म जो छ स्वेच्छाले आफ्नो दिव्य तत्त्वलाई नै साथ लिएर, जो दिव्य स्वरूप हो विग्रह, त्यसद्वारा नै उहाँले दिव्य मङ्गलमय गुणहरूको साथमा नाना योनिमा अवतार लिनुहुन्छ स्वेच्छाले भनेर महापुरुषहरूले विद्वानहरू जान्दछन् उहाँको रहस्य। यसकाले अजन्मा भएर पनि परमात्माको जगतको उपकारको लागि आफ्ना दिव्य विग्रह, दिव्य तत्त्व र दिव्य गुणहरूलाई साथ लिएर नै उहाँका अवतार हुन्छन्। यसकाले भगवानले गीतामा भन्नुभएको छ, जन्म कर्म च मे दिव्यम, मेरो जन्म पनि दिव्य हो, मेरा कर्म पनि जन्म हुन् दिव्य हुन्, मनुष्यहरूको जस्तो होइन। दिव्य तत्त्वको साथ मेरो जन्म हुन्छ, दिव्य जन्म छ। अजायमानो बहुधा विजायते भने जस्तै अनुरूपले कर्म पनि मेरा दिव्य हुन्छन्। सबैले त भोग्नुको लागि कर्म गर्छ सुख दुःख, परमात्माले सबैको कल्याणको लागि कर्म गर्ने हो। यसकाले परमात्माको जन्म कर्मको दिव्यता जसले जान्छ उसको पनि उद्धार हुन्छ भनेर भगवानले बताउनु भएको छ। ओम श्री हरे नमः। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वरेमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यम अवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत्माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राण चक्षु श्रोत्रम् अथो बलम् इन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। मां ब्रह्म निराकुर्याम् मम ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मने निरते ये उपनिषत्सु धर्मास् ते वै सन्तु। ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।